नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज मैले फेरि अर्कै किसिमको मैले कन्टेन्ट लिएर आएको छु है त साथी हो। त्यो कन्टेन्ट के हो भने मन्डबेला। अहिले एकदम रियर ट्रेन्डिङमा चलेको छ। त्यो मन्डबेलालाई चाहिँ हजुरले नर्सरीबाट लगेर कसरी चाहिँ टेक केयर गर्नुहुँदैछ म त्यसको विषयमा सबै जानकारी दिनेछु ल। हेर्नुहोस्, सायद हजुरले पनि मार्केटबाट यस्तै गरेर पनि ल्याउनु भएको छ होला हैन। हाम्रो घरमा चाहिँ अब मेरो नर्सरीमा चाहिँ प्लान्टहरू आउँदाखेरि यस्तो भएर आउँछ है त साथीहरू। यो एकदम हार्डी प्लान्ट हुन्छ। यो हार्डी प्लान्ट हुने कारणले यो कहिले 3-4 दिन भइसक्यो र पनि यस्तो भएर आएको छ, मरेको छैन। मैले सबै यसलाई मल माटो दिनेछु, किनभने मल माटो यो सबै मैले रिपोर्टिङ गर्नुभन्दा अगाडि नै मैले हजुरहरूलाई मैले सोचेँ कि हजुरहरूलाई मैले देखाउनु चाहन्छु भनेर चाहिँ हजुरहरूको पनि राम्रो फस्टाएर आओस् भनेर चाहिँ मैले यो भिडियो बनाउनु चाहेँ है त साथीहरू। यो मन्डबेला चाहिँ कस्तो हो भने यो एकदम रनर जान्छ, जस्तो कि यस्तो हेर्नुहोस् न, यहाँ यो लहरा भएर जान्छ है त साथीहरू। यसरी लहरा भएर जान्छ। अनि कसैले चाहिँ लहरै बनाएर चाहिँ यस्तो हार्ट सेपको यस्तो सेप दिएर चाहिँ डेकोरेट गर्नुहुन्छ। कसैले चाहिँ यसरी 3टा स्टिक दिएर चाहिँ वरिपरि राउन्ड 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 गर्दै लानुहुन्छ। अनि आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो किसिमले चाहिँ यो मन्डबेलालाई चाहिँ सजावट गर्छ। अनि कलर भन्नुपर्दाखेरि मैले थाहा भएको चाहिँ रातो, गुलाबी, पहेँलो, सेतोमा चाहिँ एकदम हुन्छ है त। अनि धेरै जस्तो एकदम खप्ने, एकदम बन्दै नमर्ने चाहिँ यो सेतोमा चाहिँ एकदम यो हार्डी हुन्छ। अरू चाहिँ अब कटिङले पनि अरू सर्नु मान्दैन, यिनीहरू चाहिँ एकदम कटिङले पनि सर्छ साथीहरू। अरू हजुरले मलाई त लहरा मन पर्दैन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ नि त नि। लहरा मन पर्दैन भने यसरी नै बुस्सी बनाउन सक्नुहुन्छ। अब यो लहरा गएको भाग चाहिँ जस्तो कि यो लहरा, अब यो लहरा जान्दैछ अरे होइन, यो लहरा जान्दैछ। मलाई त लहरा मन पर्दैन भन्यो भने हजुरले यसरी ट्याक्कै यो मुन्टा यसरी चुटाइदिनुहोस्। अनि यो झ्याप्पै भएर बुस्सी भएर गमलाभरि भएर आउँछ है त। आफ्नो आफ्नो स्टाइलले रोप्नु सकिन्छ। अनि यसलाई लोकेसनको कुरा गर्दाखेरि साथीहरू बिहानदेखि बेलुकासम्म घाममा नराख्नुहोस्। यसलाई सेमी सेड चाहिन्छ। भरिसके एक समयको घाम बिहानको भयो भने बेलुकाको भयो भने एक समयको घाम चाहिँ दिनुहोस्। अनि इन्डोर भन्दा नि इन्डोर पुरा होइन, यो आउटडोर भन्दा नि आउटडोर पुरा होइन। अनि सेमी सेड चाहिन्छ है त यसलाई चाहिँ। अनि अब मल माटो त म हजुरलाई देखाइहाल्ने छु, रङको बारेमा पनि भन्ने छु। अनि पानी चाहिँ अब यसलाई एकदम गिल्लो पनि नराख्नुहोस्, अनि एकदम सुक्खा पनि नराख्नुहोस्। एकदम हामीलाई सालभरि चल्छ। अनि साथीहरू व्यक्तिहरूले भन्नुहुँदो रहेछ कि पर्मानेन्ट प्लान्ट हो यो 12 मासे फुल्छ, हाम्रो पर्मानेन्ट फुल हो भन्दाखेरि चाहिँ के सोच्नु हुँदो रहेछ भने अब 12 महिना फुल्ने फुल हो भनेर भन्नुहुँदो रहेछ के। अब 12 महिनामा त कि गर्मी मौसममा 12 मासे फुल्ने फुल पनि कि गर्मी मौसममा अलिकति डोर्मेन्सीमा जान्छ कि जाडो मौसममा आफ्नो आफ्नो समय अनुसारको हो त्यसरी डोर्मेन्सीमा जान्छ है त। अनि 12 मासे फुल्छ भनेर मैले लिएको प्लान्ट किन फुलेन भनेर भन्नुहुन्छ। अब बेला बेलामा हामीले एकखेप रोपेर मात्रै हुँदैन, बेला बेला हामीले यो प्लान्टलाई लिक्विड मल भए पनि दिँदै राख्नुपर्छ। अनि सोलिड मल भए पनि हामीले विभिन्न किसिमको समयमा हामीले चेन्ज गर्दै परिवर्तन गर्दै हामीले मल माटो दिँदै राख्नुपर्ने छ। अनि यसको सोइल मिक्स पनि देखाउने छु। अरू हेर्नुहोस्, यसरी नै मेरो प्लान्ट आएको छ। अरू मेरो भित्र पनि मैले राखेको छु। आज मेरो नाइट काम अब धेरै हुनेछ, मेरो रिपोर्टिङ गर्नु बाँकी छ। अनि हेर्नुहोस्, एउटा चाहिँ मैले रिपोर्टिङ गरिसकेँ साथीहरू। हेर्नुहोस् त यो यसरी नै यो मन्डबेलालाई चाहिँ हामीले चाहिँ कसो गर्नुपर्छ भने यसरी नै अब छिप्पिँदै, जस्तो कि मेरो फिलहाल अहिले एकदम छिपेको बिरुवाहरू आएको छ मेरोमा। अनि यस्तो गरेर हाम्रो यो हाँगामा चाहिँ यस्तो जब जरा लाग्छ नि, यो जरा आएपछि चाहिँ हामीले अर्को ठाउँमा फेरि यसको अर्को प्लान्ट हामीले बनाउन सकिन्छ। बाइचान्स हामीले लिएको यो किनेर लिएको मदर प्लान्ट बाइचान्स मऱ्यो भने नि हामीले यस्तो छिपिएपछि चाहिँ यस्तो अलग्गै यो सार्यो भने हाम्रो फेरि अर्को प्लान्ट बनिन्छ है त साथीहरू। कहिले पनि हजुरले एउटा प्लान्टको मात्रै भरोसामा नबस्नुहोस्। अर्को प्लान्ट पनि हजुरले यस्तो जरा निस्क्यो भने चाहिँ लगाइहाल्नुहोस् है त। यसरी नै म अब यसलाई अर्कोमा सार्ने छु। फेरि सार्दाखेरि ठुलो भाँडा नदिनुहोस्, सानो यस्तो पोली ब्याग हुन्छ कि सानो गमलामा दिनुहोस् है त साथीहरू। यो यस्तै गरेर हुन्छ यो। अनि यसलाई चाहिँ अब यसको जरा निस्केको छैन, यो अर्कोको चाहिँ यसलाई चाहिँ म केही पनि गर्ने छैन, रिपोर्टिङ गर्ने छुइनँ है त। अनि अब सोइल मिक्सको कुरा गर्दाखेरि यहाँ मेरो अलरेडी मेरो बालुवा र माटो त मिक्सअप छँदैछ। अनि अब म के हाल्छु भने कोकोपिट चाहिँ मैले हाल्दिनँ, म यसरी पत्करको मल यसरी नै हाल्नेछु। यो पत्कर मिसाइदिएँ त साथीहरू। मैले यो पत्कर मसित हुनेको कारणले मैले कोकोपिट मिसाइनँ। नै त भने पत्कर छैन भने हजुरले कोकोपिट पनि लाउन सक्नुहुन्छ, धानको भुस पनि लाउन सक्नुहुन्छ है त। अनि त्यसै गरी मैले यो बर्मी कम्पोस्ट लाएँ त। बर्मी कम्पोस्ट लाउँदा नि हुन्छ, हजुरले पुरानो गाईको गोबर छ भने नि यसरी नै लाउन सक्नुहुन्छ है त। यसरी लाउनुहोस्।
अनि यो वर्मी कम्पोस्ट भयो। अनि किरा नलाग्नुको लागि अनि एकदम फुल फस्टाएर आउनुको लागि चाहिँ मैले यो निम खली हालेँ त साथीहरू। यसरी नै हल्का मात्रामा निम खली हालिदिनुहोस्। अनि त्यसै गरी यो हजुरले बेसार लाउनुहोस् नै त फन्जिसाइड लाउनुहोस्। अब नयाँ आएको हुन्छ प्लान्टहरू होइन, मर्नु पनि सक्छ। अनि यो नमरोस् भनेर मैले फन्जिसाइड यो साफ कम्पनीको लिएको थिएँ मैले इन्डियाबाट, यो साफ कम्पनीको हालिदिएँ। अनि हजुरसित बोन मिल छ भने बोन मिल हाल्नुहोस्, छैन भने यसरी अन्डाको चुरा यो हेर्नुहोस् त साथी, यो मिक्सरमा यो मैले यो मिक्सरमा पिनेर चाहिँ मैले रेडी गरेको। हजुरले फेरि अन्डाको खोस्टा चाहिँ मिक्सरमा पिन्नु भयो भने त्यसलाई मजाले सुकाएर मात्रै पिन्नुहोस् है साथी, यो नै त भने यो मिक्सर खराब हुन्छ नि फेरि। अनि यसै गरी मैले यो अन्डाको चुरा हालिदिएँ त मैले यसरी नै। बोन मिल छनु त यो, अनि किन वेस्ट फ्याँक्नु भनेर मैले यो अन्डाको चुरा चाहिँ यो क्याल्सियमको काम गर्छ। अनि जरा एकदम लाग्छ नि त यसको पनि, यो मन्डबेलाको पनि, त्यस कारणले चाहिँ मैले यति मात्रा मैले सबै मिक्सअप गरिदिएँ। यसरी नै सबै यसरी मिक्सअप गरिदिनुहोस्। यसरी मिक्सअप गऱ्यो भने हामीले कोकोपिटको बदली यो पत्कर हाल्यो भने पनि अनि बलुवा हाल्यो भने नि हाम्रो माटो एकदम लयालो हुन्छ, अनि नरम हुन्छ, अनि हल्का हुन्छ, अनि एकदम मजाले फस्टाउँछ है त साथीहरू। यसरी नै गर्नुहोस्। अनि साथीहरू यसरी मेरो यसरी ग्रो ब्यागमा यसरी आएको छ है त, यो सानो सानो। अनि त्यसमै चाहिँ मैले यसरी नै हालेर मैले रिपोर्टिङ गरिदिने हो। अरू हजुरहरूलाई मैले मार्केटमा बिक्री, मेरो नजिकको साथीहरूलाई बिक्री गर्दाखेरि नि यस्तै यो मल माटो सबै यो मैले हालेर चाहिँ मजाले मैले रिपोर्टिङ गरेर हजुरलाई बिक्री गरेको हुन्छ है त। हेर्नु साथीहरू, यो जरालाई केही डिस्टर्ब म केही गर्दिनँ। अनि यस्तै गरेर ठ्याक्कै मेरो साथीहरूले पक्कै पनि यो भिडियो हेरेर किनेर लानुहुन्छ, मलाई थाहा छ। नभए नि मेरो घरको बिक्री हुने तरिकाले मैले कहिले पनि मैले बोट बिरुवा रोप्दिनँ कि साथीहरू। बिक्री भयो नि ठिकै छ, भएन भने नि ठिकै छ, आफ्नो घरको डेकोरेसन आफ्नो घरको सोको लागि भनेर चाहिँ मैले यो मलहरू नि सबै किन्नै पर्छ होइन। अनि सबै किनेरै मैले यसरी हिसाबले चाहिँ मैले व्यापारी तरिकाले मैले कहिले प्लान्टलाई मैले रोप्दिनँ पनि, किन्दिनँ पनि, राख्दिनँ पनि, मैले आफ्नो मेरो हो भन्ने तरिकाले चाहिँ मैले केयर गर्ने गर्छु है त साथीहरू। यो अब यस्तो गरेर चाहिँ अनि पानी हालिदिएपछि सक्यो। अनि अर्को चाहिँ अब अर्को मैले अघि कटिङ गरेको थिएँ नि, कटिङ चाहिँ मैले अब के गर्छु भने यसलाई यस्तै खालको यो सानो सानो थैलो लिनुहोस्। कटिङलाई चाहिँ ठुलो भाँडा नदिनुहोस् है त। यसै गरेर यस्तै गरेर सानो सानो यस्तो थैलोमा हाल्नुहोस्। नै त भने हजुरसित सानो सानो गमला छ भने नि गमलामा हाल्दा हुन्छ। मैले अघि नै फन्जिसाइड हालिसकेको छु, त्यस कारणले मैले फन्जिसाइड हाल्नु चाहन्न है त साथीहरू। घरिघरि किन हाल्ने होइन, एकखेप हाल्दा भइहाल्यो। यस्तै गरेर चाहिँ यसो ठ्याक्कै रोपिदिनुहोस्। अनि मजाले एक सरो पानी चाहिँ तलबाट वेल ड्रेन हुने गरी हाल्नुपर्छ। अनि हजुरसित प्लान्ट छ, यस्तो कुनै पनि प्लान्ट छ भने पनि हजुरले अब बर्खा लाग्दैछ बेला बेलामा चेक गर्नुहोस् है त। त्यो होल बन्द भएर चाहिँ हाम्रो प्लान्ट कुने गर्छ। अनि यो मन्डबेला त महँगो आउँछ नि साथीहरू, थाहा छ नि हजुरहरूलाई, यो रियर प्लान्ट हो। अरू मन्डबेलाबाट अलमन्डा कसरी भयो भन्ने भिडियो चाहिँ मैले फेरि अर्कोचोटि देखाउने छु हजुरहरूलाई त। अब एक दिन समय निकालेर यो मन्डबेला त हो, तर अलमन्डा चाहिँ विच वान अलमन्डा भन्ने क्वेसन आउँछ है त। अलमन्डा यो मन्डबेला कसरी अलमन्डा भयो त्यो सबै मैले जानकारी दिनेछु। अनि अहिलेलाई मेरो भिडियो कस्तो लाग्यो मेरो साथीलाई पक्का पनि मेरो नयाँ नयाँ साथीहरू जुडिराख्नु भएको छ, जुडिगरी सब्सक्राइब गरिदिनुहोस् है त साथीहरू। ल हेरेर अचेल त मलाई सबै मेरो नयाँ नयाँ साथीहरूले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ, मलाई थाहा छ नि। अनि मन पऱ्यो भने लाइक गरिदिनुहोस्। अनि अलमन्डाको टेक केयर त यस्तो पो रहेछ त, यो यसको रनरबाट पनि तल जरा आयो भने सर्ने रहेछ भने सबैलाई थाहा होस् है त साथीहरू। हजुरले सेयर गरिदिनुहोस्। अनि मनमा के खुल्दुली लाग्छ त्यो अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस्, त्यसको रिप्लाई दिनेछु। अनि त्यही हो, सब्सक्राइब लाइक सेयर त्यति त चाहन्छु तपाईँको दिदीले होइन त। अनि अमूल्य समय निकालेर हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्नु चाहन्छु। अर्को भिडियोमा भेट्ने छु। अहिलेको लागि हस्त नमस्कार, थ्याङ्क यू सो मच, बाई बाई।